तपाईको श्रीमानको नाम के हो? सुमन। कुन देश जानुभएको थियो? दुबई। घर आएको कति भयो? घर आएको तिन दिन चार दिन भयो। अनि के घरबाट के भनेर जानुभएको थियो? सामान पुर्याउन जान्छु भन्नुभयो, तर पत्रीमा यहाँ सामान पुर्याउनु छ, सामान पुर्याएर म आधी घन्टा लाग्छ होला, सायद छ बजीतिर म आइपुग्छु भन्ने भन्नुभयो। तपाईँको श्रीमान कति वर्ष पछाडि नेपाल आउनुभएको? चार वर्ष पछाडि। अनि के विदेशमा हुँदा पनि फेसबुक हुँदै टिकटक हुँदै भिडियो हाल्नुहुन्थ्यो? हाल्नुहुन्थ्यो। हाल्दाखेरि अब यसरी फोटोहरू जोडेर यताउति गरेर हाल्नुहुन्थ्यो, अनि त्यो उसको फ्यामिलीहरूसँग सबैजनासँग बोल्नु हुँदो रहेछ, अनि उसको फ्यामिलीहरूले मलाई म्यासेज गर्नुभयो, अनि तपाईँ त बिहा गर्नुभएको अरे हो बहिनी भन्दै भन्नुभयो, अर्कोसँग जानुभएको अरे हो भन्दै भन्नुभयो, अनि छैन त कसले भन्नुभएको भनेको, तपाईँको हस्बेन्डले भन्नुभएको भन्दै भन्नुभयो। अनि यस्तोसँग म यसरी बसेको, साथीसँग आएको थिएँ, यसरी म यसरी सुतेर उठेको, यस्तो कुराहरू गरेँ अरे, अनि म के गर्नु मलाई टेन्सन भइरहेछ, म इन्डिया जानु पऱ्यो भनेको भन्दै भन्नुभयो अरे। अनि त्यहाँबाट अनि त्यस्तो नसोच हेर, नानीहरू छ मसिनो भन्दै भन्नुभयो अरे उहाँ दाइले। अनि भनेको उहाँहरू दुवैजना विदेश हुँदादेखि नै सँगै हुनुहुन्थ्यो, नेपाल पनि सँगै आउनुभयो, सँगै चार पाँच दिन बसेर घर आउनुभयो। श्रीमान तपाईँको एक्लै आउनुभयो आउँदा चाहिँ? एक्लै आउनुभयो, सामानहरू लिएर आउनुभयो होइन। अनि अब तपाईँ के चाहनुहुन्छ त? अब म त अब झिकाउनु झिकाएर अनि उनीहरूसँग अब कुरा गर्नु पऱ्यो केही कुराहरू, किन अब अर्काको जिन्दगी त्यतिकै किन बर्बाद पार्नु, यत्रो नानीहरू छ, नानीहरू हेर्नुपर्छ। आमा छोरी हराएको सूचना मोरङ उर्लाबारी निवासी सिर्जना भुजेल र उनकी आमा रिता भुजेल विगत एक महिनादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौ। सम्पर्क 98273095121 97735333। दर्शकबिन स्वागत छ तपाईँ बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ, म सुकार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ। दर्शकबिन आज हामीलाई भेट्नको लागि मोरङको बेलबारीबाट एकजना दिदी आफ्नो साथमा छोराछोरी लिएर आउनु भएको छ। खास गरी वैदेशिक रोजगारीबाट फर्किएको श्रीमान घर आएको चार दिन नबित्दै अर्की एकजना महिलालाई लिएर बेपत्ता भइसके पछाडि उहाँले धेरैतिर खोज्नुभयो, तर कहीँ कतैबाट केही पनि कुराको अत्तोपत्तो नभइसके पछाडि अन्तत यसरी मिडियामा आउनुभएको छ। बाँकी कुरा के रहेको छ हामी उहाँसँग नै जान्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। हजुर नमस्कार। तपाईँको नाम के हो नि? मेरो नाम अभिना हो। यता हेरेर भनिदिनुहोस् है, एकछिन मोबाइल नचलाइकन। खास कुरा के हो भनिदिनुहोस् त? खास कुरा अब पहिले उहाँ आउनुभएको थियो दुई वर्षमा होइन, पहिला गएर पहिलो छुट्टी दुई वर्षमा आउनुभयो, अनि त्यस पछाडि जानुभयो, अनि उहाँ अर्कोसँग बोल्नु हुँदो रहेछ, अनि मैले थाहा पाएँ नि त, अनि अब उनीहरू भिडियोहरू बनाउने यताउति उयो गर्ने गर्नुहुन्थ्यो, अनि मैले किन त्यस्तो गर्नुहुन्छ, अनि घरमा नानीहरू छ यस्तो नगर्नु, यसरी आफ्नो बच्चाहरू सम्हालेर बस्नु यस्तो नगर्नु भनेर कति सम्झाएँ, त्यही पनि सम्झिनु भएन। अनि पछि उहाँसँग लाग्नुभएको रहेछ, अनि उसँग भेट हुने यताउति उसको फ्यामिलीहरूसँग सबैजनासँग बोल्नु हुँदो रहेछ, अनि उसको फ्यामिलीहरूले मलाई म्यासेज गर्नुभयो, अनि तपाईँ त बिहा गर्नुभएको अरे हो बहिनी भन्दै भन्नुभयो, अर्कोसँग जानुभएको अरे हो भन्दै भन्नुभयो, अनि छैन त कसले भन्नुभएको भनेको, तपाईँको हस्बेन्डले भन्नुभएको भन्दै भन्नुभयो। अनि तपाईँको श्रीमानको नाम के हो? सुमन। कुन देश जानुभएको थियो? दुबई। घर आएको कति भयो? घर आएको तिन दिन चार दिन भयो। अनि के घरबाट के भनेर जानुभएको थियो? सामान पुर्याउन जान्छु भन्नुभयो, तर पत्रीमा यहाँ सामान पुर्याउनु छ, सामान पुर्याएर म आधी घन्टा लाग्छ होला, सायद छ बजीतिर म आइपुग्छु भन्दै भन्नुभयो। अनि मैले भने भोलि जाँदा हुँदैन भन्दै भनेको, भोलि जान्छु भन्दै भन्नुभयो। अनि अस्ति हिजो हिँड्नुभयो होइन, हिजो म त्यहाँनिर त्यतिकै हामी डिस्कस पऱ्यो क्या, त्यही न्युमा उनीहरूले चाहिँ भिडियो पोस्ट गरेछन् नि त, पुरै दुईजना बसेको यताउतिको भिडियो पोस्ट गरेछन्। अनि ऊ साथीसँग जानुभयो त, खोला घुमेर आउँछु भन्नुभयो, अनि त्यहाँबाट जानु न त भन्दै भने मैले अनि जानुभयो, मलाई देखेको पनि थिइनँ, मैले त्यस्तो भिडियो पोस्ट गरेको छ भनेर मैले देखेको पनि थिइनँ। अनि जानु न त भन्दै भने अनि उनीहरू खोला गएँ, अनि एकजना साथी लिएर जानुभयो, अनि साथीलाई के भन्नुभयो भने अरे म यसरी ऊ
यस्तो यस्तोसँग म यसरी बसेको साथीसँग आएको थिएँ, यसरी म यसरी सुतेर उठेको, यस्तो यस्तो कुराहरू गरेँ अरे, म के गर्नु मलाई टेन्सन भइरहेछ, म इन्डिया जानु पर्यो भनेको भन्दै भन्नुभयो अरे। अनि त्यहाँबाट अनि त्यस्तो नसोच हेर नानीहरू छ मसिनो भन्दै भन्नुभयो अरे उहाँ दाइले। अनि त्यस्तो नसोच, आफ्नो फ्यामिली भएको मान्छेले त्यस्तो सोच्नु हुँदैन भन्दै भन्नुभयो अरे। अनि भने अनि घर आउनुभयो, घर आएपछि मैले त्यस्तो भिडियो देखेपछि अब मैले देखाएँ उसलाई, मैले यो के गरेको के गरेर हिँड्नु खोजेको भनेर मैले एक दुई झापट पनि हानेँ। मलाई रिस उठ्यो, मैले त्यस्तो देखेर मलाई रिस उठ्यो। अनि मैले एक दुई झापट हानेँ पनि, अनि हानिसकेपछि उसले भन्नुभयो म सामान पुऱ्याएर आइहाल्छु, छ बजीतिर आइपुग्छु होला, खानासाना पकाएर राखिराख्नु भन्दै भन्नुभयो। त्यतिकै फोन उयो जानुभयो। अनि मैले फोन कतिको फोन गरेँ, तपाईँको श्रीमान कति वर्ष पछाडि नेपाल आउनुभएको? चार वर्ष पछाडि। अनि के विदेशमा हुँदा पनि फेसबुक हुँदै टिकटक हुँदै भिडियो हाल्नुहुन्थ्यो? हाल्नुहुन्थ्यो। हाल्दाखेरि अब यसरी फोटोहरू जोडेर यताउति गरेर हाल्नुहुन्थ्यो। अनि मलाई अब ऊ घरमा आएपछि पनि सबैजनाले भन्नुभयो त्यस्तो कुराहरू बितेको कुराहरू नगर्नु, नकोट्याउनु, त्यस्तो कुराहरू छोडिदिनु भन्दै भन्नुभयो। अनि हुनु त अब त्यस्तो बितेको कुराहरू कोट्याएर पनि काम छैन, मैले यस्तरी मैले सोचेर मैले उसलाई केही पनि भनिनँ। घरमा आउनुभयो, मैले केही भनेन, मैले यस्तो गरेर पनि हिँडिस भनिनँ, यसो गरेर हिँडिस पनि भनिनँ, मैले सोधिनँ पनि खोजिनँ पनि, त्यस्तो कुराहरू पनि केही निकालिनँ। पछि हिजो होला, हिजो बिहानखेर मैले भिडियो यस्तो हेरेको, भिडियो हेर्दै थिएँ, हेर्दाखेरि चाहिँ तिनीहरू दुईजना फोटो हालेको रहेछ क्या त्यसरी। अनि मैले भिडियो हालेको टिकटकमा दुईजनाको, हजुर, के उहाँ विदेशबाट आएर भेट्नु भएको रहेछ दुईजनासँगै? ऊ पनि दुबईबाटै आएको, ऊ पनि उसको घर चाहिँ यहाँ बिर्ता मोटा अरे माइता चाहिँ, घर चाहिँ त्यहाँ बेलेपुर रहेछ बिहे भएको। ऊ पनि विदेशमै थियो, अनि उनीहरू सँगसँगै आएर अनि सँगसँगै भेटेर तिन चार पाँच दिनसम्म बस्नुभयो काठमाडौँमा। अनि मैले मलाई फोन पनि गर्नु भएन, म आउँदैछु भनेर मलाई एकचोटि फोन पनि गर्नु भएन। अनि मलाई मामाले भन्नुभयो भान्जा यसरी आउँदैछ नै भान्जी भन्दै भन्नुभयो। अनि फोन गरेँ भन्दै भन्नुभयो, अनि अह भन्दै भन्नुभयो भने मैले अनि त्यहाँबाट अनि भनेको उहाँहरू दुवैजना विदेश हुँदादेखि नै सँगै हुनुहुन्थ्यो, नेपाल पनि सँगै आउनुभयो, सँगै चार पाँच दिन बसेर घर आउनुभयो। श्रीमान तपाईँको एक्लै आउनुभयो आउँदा चाहिँ? एक्लै आउनुभयो, सामानहरू लिएर आउनुभयो होइन, यसो अलिअलि सामानहरू ल्याउनु भएको थियो, अन्त सामानहरू छोड्नु भयो यहीँनिर घरमै। अनि मैले चाहिँ सोचेँ अब त्यस्तो गर्नुहुन्न होला भनेर सोचेँ। अनि त्यहाँबाट अनि सामान पुऱ्याउनु मात्रै आएको जस्तै लाग्यो मलाई, सामान राख्नुभयो। अनि त्यहाँबाट अनि बेलुकाखेरि म त पत्री जान्छु सामान पुऱ्याउनुलाई भन्दै भन्नुभयो। अनि भोलि जाँदा हुँदैन भन्दै भने अनि अँ हुन्छ भन्दै भन्नुभयो। अनि भोलि सुन्नुहोस् न, तपाईँको नानीहरू कति कति उमेरको भए? नानी सानो फुच्चे 2 वर्ष अढाई वर्षको भयो, 9 वर्षको भयो छोरी। बिहे गरेको चाहिँ कति भयो? बिहे गरेको 11 वर्ष भयो। कि मागेर हो? मागेर, हजुर। अनि सबै कुरा राम्रै थियो? राम्रै थियो, पहिले पनि त्यस्तै गर्नुहुन्थ्यो, घरमा हुँदा पनि त्यसरी नै अरूसँग लाग्ने बोल्ने यताउति गर्नुहुन्थ्यो। अनि कति सम्झाउँथे भनेको लाग्दैन थियो कहिले पनि। अनि फेरि विदेश जानुभयो, विदेश घर झन् साह्रो बिग्रिएर झन्। उहाँले खर्चहरू पठाउने फोन सोन गर्ने गर्नुभयो कि भएन? फोन गर्नुहुन्न थियो, मैले फोन गर्दा पनि उठाउनु हुँदैन थियो। अनि कहिले काहीँ उसलाई मन लागेको बेलामा फोन गर्नुहुन्थ्यो। अनि पैसाहरू कहिले काहीँ 3 महिना 4 महिनामा हालिदिनुहुन्थ्यो, 10,000 5,000 घर खर्च भनेर। अनि त्यो केटीको घर कहाँ अरे? त बिर्ता मोठ। ऊ पनि विवाहित? विवाहित हो। उसको चाहिँ को को रहेछ घरमा? उसको श्रीमान मात्रै छ, बच्चा छैन, 4 वर्षसम्म बसेको उहाँसँग, उसको बुढासँग। अनि त्यत्तिकै बुढा विदेश जानु मिल्दैन अरे, त्यही भएर ऊ कमाउनुलाई गएको थियो। अनि त्यत्तिकै पछि जस्तो त्यो केटीको घर पनि यतै हो होइन? हजुर। तपाईँले त्यो केटीलाई कन्ट्याक्ट पनि गर्नुभयो? गर्नु खोजेको, कति मैले भेन रिक्वेस्ट पनि कति पठाएँ, फेसबुकमा एसएमएस पनि लेखेँ, मलाई ब्लक हानिदिइहाल्ने, दुईजनाले एउटै आइडी चलाउँदो रहेछन्, अनि त्यहाँबाट मलाई ब्लक हानिदिइहाल्ने। तपाईँलाई सोध्ने चाहिँ को हो त? अनि तपाईँ छोडेर गइसक्नुभयो यताउता भनेर सोध्ने चाहिँ को? उसको दाजुले, केटीको दाजुले, दाजु भाउजूले। तपाईँले के भन्नुभएको थियो?
अनि मैले छैन त म त्यसरी गएको छैन त भनेर भनेको अनि उहाँले भन्नुभयो भाइले त जानुभयो भन्नुहुँदै थियो त अनि तपाईँ त अर्कोसँग जानुभएको अरे त भन्दै भन्नुभयो मैले भने अँ छैन त म घरमै छु नानी अनि बच्चाको त कतिजना छ भन्दै भन्नुभयो दुईजना हो भन्दै भने तपाईँहरू कतिजना हो छोरा र छोरी छ भन्दै भन्नुभयो भने हजुर भन्नु अस्ति भर्खर आएर भाइ आएर भएको नानी भन्दै भन्नुभयो भने अँ भन्दै भने अनि मेरो बहिनीसँग पनि यसरी यसरी बोल्छ यो मान्छे मेरो बहिनीलाई पनि यस्तो यस्तो भन्छ हामी सबैजना फ्यामिलीहरूसँग बस्छु भन्दै भन्छ बोल्छ सबैजनासँग फ्यामिलीसँगै बोल्छु भन्छ दाजुको घर चाहिँ दाजुमा विदेशमा हुनुहुन्छ उतैतिर भाउजू चाहिँ माइतामै बस्छ अरे अनि ग्रुपसँग चाहिँ कसरी कन्ट्याक्ट भयो तपाईँको ग्रुपमा उसले आफै बहिनी मलाई मैले भिडियो हालेको थिएँ मैले मेरो बुढाको र मेरो हालेको थिएँ भिडियो हाल्दाखेरि त्यो मान्छेले भन्यो तपाईँ र तपाईँको मलाई आफै उसले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो अनि त्यहाँबाट अनि बहिनी मलाई ब्लक नगर्नु तपाईँलाई म केही कुराहरू सोध्छु भन्दै भन्नुभयो अनि के कुरा भन्नु न भन्दै भने अनि यो फोटो खिचेर हालिदिनु भयो हामी सबै नानीको मेरो सबैको मैले हालेको थिएँ नि त अनि यो मान्छे को तपाईँ चिन्नुहुन्छ भन्यो भने अँ चिन्छु त मेरो बुढा हो भन्दै भने मैले अनि यो मान्छेले यसरी यसरी भन्छ यस्तो यस्तो भन्छ यो मान्छे अनि तपाईँ त अर्कोसँग जानुभएको अरे त भन्दै भन्नुभयो भने कसले भनेको भन्दै भनेको तपाईँको हस्बेन्डले भन्नुभएको भन्दै भन्नुभयो अनि एकछिन बोल्यौँ अनि तपाईँको बहिनीलाई पनि मैले भने तपाईँको बहिनीलाई राम्रोसँगले सम्झाउनु हाम्रो पनि घर परिवार छ फ्यामिली छ घर बिग्रिन्छ त्यस्तो तपाईँको बहिनीले पनि बुझ्नुपर्ने कुरा हो तपाईँको बहिनी त एउटा छोरी मान्छे हो छोरी मान्छे भएर छोरी मान्छेको मर्म बुझ्नुपर्ने हो मैले यसरी भने भन्दाखेरि अनि उसले हुन्छ नि त म सम्झाउँछु मेरो बहिनीलाई भन्दै भन्नुभयो अनि त्यहाँबाट अनि फोन राख्नुभयो अनि बहिनीलाई जस्तो तपाईँले आफ्नो श्रीमानलाई चाहिँ भन्नुभयो होइन भनेको के भन्नुभयो तपाईँले म अर्कोसँग गएको थिएँ हेरेँ यसरी यसरी तैँले किन यस्तो भनिदिस् मेरो बेजत किन गरिदिइस् म त मैले त अहिलेसम्म तँलाई छोडेर गएको छुइनँ मैले नानीहरूसँग तैँले जति पनि गल्ती गरेँ हिँड्दा पनि मैले नानीहरू सम्हालेर बसेको छु तैँले किन यस्तो भनिस् भन्दै भनेको मैले भनेकै छुइनँ भन्दै भन्नुभयो त्यस्तो सम्बन्ध पनि होइन भन्नुभयो अन्त फोटोहरूको विषयमा सोधेको मैले यो थाहा छैन मलाई थाहा छैन त्यसले के गरेर हाल्छ भन्दै त्यसलाई उल्टै गाली दिनुहुन्थ्यो क्या अनि त्यसले के गरेर हाल्छे अनि मलाई घरबाट यहाँ किचकिचाउँछ भन्दै कराउँछ भन्दै भन्नुहुन्थ्यो अनि त्यसलाई नै उल्टै गाली गर्नुहुन्थ्यो क्या त्यही अहिले जहाँ उसँग बसिहाल्छ नि उसलाई नै कराउनुहुन्थ्यो अनि जस्तो काठमाडौँ चाहिँ उहाँहरू सँगै आएर बसेको भन्ने चाहिँ उहाँले नै भन्नुभएको उहाँले पनि भन्नुभएको अरे साथीलाई तर मलाई चाहिँ भन्नु भएन होइन साथीलाई चाहिँ भन्नुभएको थियो अरे हामी यसरी आएको तिनजना आएको तिनजना आउँदाखेरि एउटा दमकको साथी थियो भन्दै भन्दाखेरि चाहिँ दमकको चाहिँ त्यो केटी हो नि त दमक घर रहेछ अनि दुईजना उनीहरू अनि सँगसँगै बसेर होटेलमै बसेर अब बुढाबुढी जस्तै भएर बसेर अनि फोटो सोटो खिचेर अनि हालेको रहेछ नि अनि म त मैले देखेको थिइनँ अनि अस्ति हिजो हेर्दाखेरि अनि मैले देखेको अनि त्यो केटीको श्रीमान चाहिँ कहाँ छ केटीको श्रीमान उहाँ घरमै हुनुहुन्छ उहाँले भन्नुहुँदै थियो अरे जहाँ भेट्छु त्यसलाई तिमी घर काटिदिन्छु म भन्दै भन्नुहुँदै थियो अरे तपाईँसँग कन्ट्याक्ट भयो नम्बर छ कसले भनेको त त्यो कुरा चाहिँ उसको हाम्रो मम्मी सासूको बहिनीको ऊ जेठाजुको बुहारी हो नि त अनि आफ्नै पर्ने हो भाउजू पर्छ अरे ए भनेपछि पहिलेदेखिकै चिन्जान खो थियो होला होइन विदेश गएपछि चाहिँ चिन्जान भएको उनीहरूको भेट भएको रहेछ विदेश पुगेपछि चाहिँ अनि अब तपाईँ के चाहनुहुन्छ त अब म त अब झिकाउनु झिकाएर अनि उनीहरूसँग अब कुरा गर्नु पर्यो केही कुराहरू किन अब अर्काको जिन्दगी त्यत्तिकै किन बर्बाद पार्नु यत्रो यत्रो नानीहरू छ नानीहरू हेर्नुपर्छ त्यही त तपाईँ चाहिँ के चाहनुहुन्छ त अब म उनीहरूलाई झिकाएर उनीहरूलाई भन्छु म केही कुराहरू अब के उसको छोराछोरी हेर्नु पर्यो तपाईँ मिलेर त बस्न सक्नुहुन्न होला नि म बस्दिनँ म उसलाई छोडेर तपाईँसँग अब राम्ररी बस्छु भनौँ भने म बस्दिनँ म गएकै हो भने त म बस्दिनँ नानीहरू हेर्नु पर्यो भन्नुहुन्छ मलाई पहिलादेखि नै यत्तिकै सताएको यत्तिकै गरेर हिँड्ने हो यस्तै गरेर हिँड्ने मैले कतिपल्ट मैले सम्झाएँ पनि यस्तो नगर्नु नानीहरू मसिनो छ भन्दै कति भने तर कहिले भनेको पनि बुझेनन् पनि तपाईँको श्रीमानले काहीँबाट हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ भन्नुहोस् त
उहीसँग थियो भने उहीसँग बसेको थियो भने अनि छिटो कन्ट्याक्टमा मैले फोन पनि कति गरेँ फोन पनि लाग्दैन दुईजनाकै लाग्दैन हिजो त लाग्दैन थियो अघि अघि आउँदाखेरि उताबाट घरबाट हिँड्दाखेरि चाहिँ त्यो केटीको चाहिँ फोन लाग्छ उसको चाहिँ लाग्दैन फोन ल ठिक छ बाँकी कुरा अब भेटेर गरौँला है के कुरा हो अनि के गर्ने भन्ने विषयमा है त ल तिमी के भन्ने बाबालाई घर आउनु भनेर भन्ने बाबाको माया लाग्छ बाबाले के ल्याइदिनु भयो त विदेशबाट केही पनि ल्याइदिनु भएन के भन्नुभयो अनि बाबाले आएर मलाई त केही पनि भन्नुभएको छैन बाबाले माया गर्नुहुन्छ पक्कै पनि दर्शकबिन हामीले दुईजनाकै फोटो राखिदिएका छौँ कहीं कतै देख्नुभयो भने हाम्रो नम्बर 9817353316 सम्पर्क गरेर यी फरार जोडीको बारेमा जानकारी गराइदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार।